चीन र अमेरिकासँगको सम्बन्ध सन्तुलित रहेको सरकारको दावी। नेपालको विकासका प्रमुख साझेदार रहेको अमेरिकाको नीतिलाई सधैँ स्वागत गर्ने सरकारका प्रवक्ता बास्कोटाको भनाई। व्यावसायिक वातावरणको सूचकाङ्कमा नेपालको उल्लेख्य सुधार। 110औं स्थानमा रहेको नेपाल 16 स्थान माथि उक्लियो। स्वास्थ्य क्षेत्रमा कर्मचारी अपुग, ठोस योजना अभावमा डेङ्गु जस्ता संक्रमणले भयावह रूप लिए नियन्त्रणमा समस्या हुने। पर्यटन वर्ष 2020 सुरु हुने लाग्दा प्रचुर सम्भावना बोकेका केही पर्यटकीय क्षेत्रहरू संरक्षण र प्रचार प्रसारको पर्खाइमा। कठिन यात्रा, कमजोर पूर्वाधार र उचित बसोबासको अभावमा इलाम पुग्ने पर्यटकको बसाइ कष्टपूर्ण। प्रधानाध्यापकमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी युवतीलाई जिउँदै जलाएर हत्या गरेको मुद्दामा बङ्गलादेश अदालतद्वारा 16 जनालाई फाँसीको सजाय। र अपराजित रहँदै चितवन पहिलो संस्करणको वुमन च्याम्पियन्स लिग T20 क्रिकेटको च्याम्पियन। फाइनलमा काठमाडौँ 45 रनले पराजित। रुबिना छेत्री उत्कृष्ट प्लेयर। नजिक आओ, ताजापनको अनुभव पाओ अनि तोडिदेऊ बाधाहरू। ताजगी भरिएको एन्टिजर्म माउथवाशको साथ, जुन अब अझै ताजा नयाँ क्लोजअपमा पाइन्छ। पाउनुहोस् 12 घण्टासम्मको ताजा सास। नयाँ धेरै ताजगी भरिएको क्लोजअपको साथ। अनि महेन्द्र बोलेरो पिकअप हो तपाईँ जस्ता उद्यमशील नेपालीको भरपर्दो साथी। ठुलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईँलाई सधैँ अगाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल कसैको दबावमा नपर्ने बताउनु भएको छ। नेपाल पछिल्लो समय चीनको प्रभावमा परेको भन्ने अमेरिकाको टिप्पणीको खण्डन गर्दै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री बास्कोटाले भारत, चीन र अमेरिकासँगको सम्बन्ध सन्तुलित रहेको बताउनुभयो। मन्त्री परिषद बैठकको पछिल्लो निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल कोहीसँग नढल्किएको बताउनुभयो। हामी कसैको पनि दबावमा पर्दैनौँ। हाम्रो देशलाई, हाम्रो देशका जनतालाई, हाम्रो परराष्ट्र सम्बन्धलाई र हाम्रो राष्ट्रले लिएको लक्ष्य र आकांक्षाहरूलाई पूरा गर्नको निम्ति जोसुकैसित पनि हामी सुरक्षाका प्रश्नमा होस्, आर्थिक प्रगतिका प्रश्नमा होस्, प्रविधि हस्तान्तरणका प्रश्नमा होस् वा सहयोग वा संयुक्त लगानीका प्रश्नहरूमा होस्, यसमा हामी सँगसँगै सबैसित जोसित जे आवश्यक पर्छ त्यस आधारमा हामी अगाडि जान्छौँ। साउथ एसिया तथा सेन्ट्रल एसिया सम्बन्धी अमेरिकी कार्यवाहक सहायक सचिव एलिस जे वेल्सले आफ्नो ब्रिफिङमा नेपालमा चिनिया प्रभाव बढ्दै गएको बताउनु भएको थियो। मन्त्री बास्कोटाले राष्ट्रको इच्छा, आकांक्षा, आर्थिक प्रगति, सुरक्षा, प्रविधि हस्तान्तरण वा संयुक्त लगानीको सवालमा सबैसँग मिलेर अगाडि बढ्ने बताउनुभयो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा गरिएको संयुक्त घोषणापत्र कसैको दबावमा नगरिएको प्रश्न पार्दै उहाँले सम्झौता दुई देशको इच्छा शक्ति र परियोजनालाई सफल बनाउन मात्र भएको दावी गर्नुभयो। चीनसँग गरिने भनिएको सुपुर्दर्गी सन्धि कसैको दबावमा नरोकिएको उहाँको भनाइ थियो। प्रवक्ता बास्कोटाले नेपालको विकासमा सघाउने अमेरिकी नीतिलाई सधैँ स्वागत गरिएको स्पष्ट पार्नुभयो। यस्तै प्रवक्ता बास्कोटाले हिंसाको बाटो रोजेको विप्लव समूहसँग सरकारले कुनै वार्ता नगर्ने स्पष्ट पार्दै सरकारले कानुनी दायरामा ल्याउने चेतावनी दिनुभयो। यो छदम बेसी कुराको पछि सरकार लाग्दैन। स्पष्ट सन्देश यही हो। जाँतो घुम्या जस्तो चक्कर त्यही। प्रतिबन्ध हटाऊ, पक्राउलाई रिहा गर। हामी भन्छौँ नि त, संविधान मान, हिंसा छोड। कुरै खत्तम, खेल खत्तम, सिद्धियो त अनि। यो वक्तव्यको केही काम छैन। त्यति दुईटा काम पालना गरे भइहाल्यो नि। प्रवक्ता बास्कोटाले जनतालाई दुःख दिने काम अझै बढे। चन्द समूहलाई सरकारले नभई जनताले नै जवाफ दिने तर्क गर्नुभयो। यसैबीच सरकारले किजा पूजाको अवसरमा आगामी कार्तिक 13 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गत मङ्गलबार बसेको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्थामा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै बैठकले चालु आर्थिक वर्षका लागि मोटा र मध्यम धानको समर्थन मूल्य तोकेको छ। आर्थिक वर्ष 2076-77 को लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2532 रुपैयाँ 80 पैसा र
र मध्यम धानको समर्थन मूल्य 2673 रुपैयाँ 16 पैसा तोकेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। चालु आर्थिक वर्षका लागि तोकेको समर्थन मूल्य अघिल्लो वर्षको तुलनामा प्रति क्विन्टल 200 रुपैयाँ भन्दा बढी हो। अघिल्लो आर्थिक वर्षमा मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2331 रुपैयाँ 22 पैसा र मध्यम धानको 2460 रुपैयाँ 57 पैसा तोकिएको थियो। व्यावसायिक वातावरणको सूचकाङ्क डुइङ बिजनेस इन्डेक्समा नेपालले उल्लेख्य सुधार गरेको छ। अघिल्लो वर्षको तुलनामा नेपाल 16 स्थानले माथि उक्लिएको हो। 190 मुलुकहरू मध्ये गत वर्ष 110औं स्थानमा रहेको नेपाल यो पटक 94औं स्थानमा आइपुगेको छ। व्यवसायसँग सम्बन्धित विभिन्न 10 विषयको अध्ययन मार्फत व्यावसायिक वातावरणहरूबारे अध्ययन गरी विश्व बैंकले हरेक वर्षको देशहरूको सूचकाङ्क सार्वजनिक गर्ने गरेको छ। उसको प्रतिवेदन अनुसार नेपालले यस वर्ष 63.2 अङ्क प्राप्त गरेको छ। गत वर्ष नेपालको 59.6 अङ्क प्राप्त गरेको थियो। नेपालले विशेष गरी वस्तु आयात र निर्यात प्रक्रियामा लाग्ने समयमा उल्लेख्य सुधार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सामाजिक सुरक्षाका लागि कामदारको अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने बाध्यताले पनि केही समस्या देखिएको जनाइएको छ। नेपालसहित दक्षिण एसियाका बङ्गलादेश, भारत र पाकिस्तानले व्यवसाय थालनी निर्माण र सीमापार व्यापारका क्षेत्रमा सुधार गरेको विश्व बैंकले जनाएको छ। यद्यपि विश्व बैंकले 2 महिना अघि सार्वजनिक गरेको अर्को एक प्रतिवेदन अनुसार व्यावसायिक वातावरणमा सुधार गर्ने 20 मुलुकको सूचीमा भने नेपाल छैन। 16 स्थानमाथि उक्लिए पनि नेपालमा अझै व्यवसाय गर्ने झन्झट कायमै रहिरहेको प्रतिवेदनले औँल्याएको छ। एकैपटक 16औं स्थान अगाडि आउनु नेपालको लागि पहिलो पटक रहेको योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले बताउनुभयो। उहाँले भन्नुभयो, तर यो प्रगति निरपेक्ष होइन, सापेक्ष रूपमा हेर्नुपर्छ। अरू मुलुकहरूको प्रगति खस्किँदा समेत हाम्रो सुधार देखिन्छ। नेपाल जस्तै प्रकृतिका भारत, बङ्गलादेश, पाकिस्तान, म्यानमार लगायतका देशहरू सुधार गर्ने 20 मुलुकमा पर्दा नेपाल नपर्नु समीक्षाको विषय रहेको उहाँले बताउनुभयो। वाग्लेले भन्नुभयो, वरियतामा माथि गए पनि यी मुलुकहरू जतिले प्रगति गर्न नसकेकोमा हामी गम्भीर हुनुपर्छ। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। कुल दरबन्दी मध्ये स्वास्थ्य क्षेत्रमा हाल 27,500 स्वास्थ्यकर्मी छन्। प्रत्येक 10,000 नागरिकका लागि 43 जना स्वास्थ्यकर्मी परिचालन हुनुपर्नेमा 22 जनाले मात्र सेवा दिइरहेका छन्। 31,591 स्वास्थ्यकर्मी हुनुपर्नेमा कम भएकाले झण्डै महामारीको रूप लिएको डेङ्गु जस्तै अन्य कुनै रोगको भयावह फैले नियन्त्रणका लागि नेपालसँग कुनै ठोस योजना छैन। गत वैशाखमा धरानबाट देखा परेको डेङ्गु मुलुकका 48 जिल्लामा फैलियो। 70,000 बढी प्रत्यक्ष तथा अधिकांश नागरिक मानसिक रूपमा प्रभावित भए। 6 जनाले ज्यान गुमाए। विज्ञको समूहले डेङ्गुले महामारीको रूप लिन सक्ने भन्दै जेठमै चेतावनी दिएका थिए। अन्ततः साउन र भदौमा डेङ्गुले विज्ञको चेतावनी अनुसारै भयावह रूप लियो। संघीय सरकारले पत्रकार सम्मेलन गरेरै आफू एक्लैले डेङ्गु नियन्त्रण गर्न नसक्ने भन्दै आवश्यक परे प्रहरी तथा सेनाको सहयोग लिने बतायो। डेङ्गुले सबैतिर आफ्नो पकड जमाउँदा नियन्त्रण पहल चाल्न नसकेको भन्दै संघीय सरकारको सडकदेखि सदन सबैतिर विरोध भयो। अवस्था यतिसम्म आए कि राष्ट्रिय आपतकालकै घोषणा गरी यसको नियन्त्रण गर्न दबाव पर्यो। तर आपतकाल पर्ने अवस्था आउँदा समेत नियन्त्रणका लागि ठोस योजना नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यति बेला राहतको श्वास फेर्यो जुन बेला डेङ्गुको संक्रमण कम हुँदै गएको तथ्याङ्क सार्वजनिक हुन थाले। हाल डेङ्गुले उति साह्रो भयावहको रूप नलिए पनि पूर्ण रूपमा भने नियन्त्रणमा आइसकेको छैन। डेङ्गु जस्तै अन्य कुनै रोगको संक्रमण तीव्र रूपमा फैलियो भने तीनवटै तहका सरकारको त्यसप्रति पूर्व तयारी लगभग छैन भन्दा फरक पर्दैन। गाउँपालिकामा स्वास्थ्य सम्बन्धी आपतकालीन व्यवस्थापन सबैभन्दा कमजोर छ। भएका 460 वटा गाउँपालिकामा स्वास्थ्य सम्बन्धी आपतकालीन व्यवस्थापन कुनै नरहेको राष्ट्रिय गाउँपालिका संघका अध्यक्ष होम नारायण श्रेष्ठ बताउँछन्। गाउँपालिकाहरूमा ठूला ठूला स्वास्थ्य युनिटहरू छैनन्। हामीसँग भएको जनशक्तिलाई अहिले चाहिँ यसका लक्षणहरू के हुन्छ स्वास्थ्यको आँखाबाट त्यसको आधारमा हेरेर सचेत हुने, त्यस्तो केही सिम्पटम आयो भने त्यसलाई रिपोर्टिङ गरिहाल्ने र क्विक प्लानिङमा जाने गरेर हामीले निर्देशन गरेका छौँ। गाउँपालिकाका तुलनामा केही बजेट बढी भएको नगरपालिकामा समेत आपतकालीन स्वास्थ्य सेवाका लागि ठोस उपाय छैन। नगरपालिका संघका अध्यक्ष अशोक बेन्जो आपतकालीन स्वास्थ्य सेवाका लागि नगरपालिका तयार नभइसकेको बताउँछन्। प्रत्येक नगरपालिकाभित्र रहेका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूसँग कोअर्डिनेसन गरेर यसको प्रभावकारी संयन्त्र तयार गरेर हामी चाहिँ अभियानको रूपमा चलाउँछौँ। दुःखको
कुरा के हो भने हाम्रो स्थानीय सरकारसँग आधारभूत स्वास्थ्य सम्बन्धी सेवाको कार्यभार त हामीसँग छ। हाम्रो पनि सबै खालको स्वास्थ्य सेवीहरू उपलब्ध भइसकेको छैन। सरकारले सबै व्यवस्थित ढङ्गले पठाइसकेको पनि छैन। स्रोत साधनको हिसाबले पनि हामीलाई चाहिँ अहिले यसलाई चाहिँ व्यवस्थापन गर्नलाई नयाँ ठाउँमा अलिअलि गाह्रो पनि भएको छ। भविष्यमा सबै ठाउँमा डेङ्गु जस्तै छिटो फैलन सक्ने H1N1 नामको स्वाइन फ्लू जस्ता रोगको संक्रमण तीव्र गतिमा फैलिएमा हामीसँग त्यसलाई नियन्त्रण गर्न योजनाहरू छैनन्। विगतमा फैलिएका रोगको संक्रमण नियन्त्रणमा भएका असफल प्रयासको कमजोरी केलाउने काम समेत सरकारबाट हुन सकेको छैन। न त हुन सक्ने सम्भावित कमजोरी व्यवस्थापनका लागि कुनै योजना बनाइएका छन्। स्वास्थ्य कर्मीलाई कसरी परिचालन गर्ने भन्नेमा योजना आवश्यक रहेको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। डेङ्गु पक्कै पनि अथवा त्यो जस्तै अरू कुनै संक्रमण रोगहरू नेपालको लागि नौलो यदि रहेछ अथवा भर्खरै दिएको अवस्था रहेछ भने नि धेरै चिकित्सकहरूलाई चाहिँ त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्नलाई के उपाय अवलम्बन गर्ने भन्ने कुरा जस्तै अब थाहा नहोला। तर त्यसको लागि चाहिँ हामी यदि केही गरी अहिलेदेखि नै यसलाई तयारी अवस्थामा राखियो भने पनि पक्कै पनि हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने तयारी गरिरहेको छ। यस्तो अवस्थामा सरकारले स्वास्थ्य सम्बन्धी व्यवस्थापन कसरी गरेको छ विदेशीका लागि समेत चासोको विषय बन्न सक्छ। पर्यटकको सेवा सुविधा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिई पर्यटकको खोज उद्धारमा सरकारले समिति नै सञ्चालनमा ल्याएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्याय बताउँछन्। पर्यटकहरूको सेवा सुरक्षा र स्वास्थ्यलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ र यसका लागि अहिले पनि इस्टाब्लिश मिसनरीहरू क्राइसिस ह्यान्डलिङ मेकानिजमहरू छन् र एउटा नेपाल सरकारले घोषणा गरेको पर्यटकको कुनै क्राइसिस भएमा खोज उद्धार उपचार सम्बन्धी एउटा कार्यविधि रहेको छ। एउटा समिति पनि रहेको छ यसमा पर्यटन विभागको महानिर्देशकको संयोजकत्वमा। नेपालमा विभिन्न खाले रोगको संक्रमणले भयावहको अवस्था ल्याउन सक्ने बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जानकार नभएको भने होइन। यो वर्ष फैलिएको डेङ्गु अर्को वर्ष अझ कडा रूपमा फैलिने बारेमा मन्त्रालय अवगत छ। सन् 2000 देखिको तथ्याङ्क केलाउँदा 19 वर्षको अवधिमा त्यति नै संख्यामा नयाँ रोग नेपाल भित्री रहेका छन्। महामारी नियन्त्रणका लागि सन् 2005 मा अन्तर्राष्ट्रिय निर्देशिका समेत तयार भएको थियो, जस अनुसार कुनै पनि मुलुकले आफ्नो क्षेत्रमा विपदको अवस्थालाई कसरी व्यवस्थापन गर्छ भन्ने मूल्याङ्कन विश्व स्वास्थ्य संगठन सहित बाहिरी मुलुकले गर्ने प्रावधान छ। नेपाल भने भर्खर त्यस्तो योजना बनाउने सुरुवाती अवस्थामा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ विदेशका मान्छेहरू एक्सपर्टहरू आएर कुनै पनि महामारी आयो भने त्यसको नेपालले रेस्पोन्स त्यो गर्नको लागि त्यो के गर्न सक्छ, उसको क्यापेसिटी के छ, उसको ऐन नियम कानुनहरू के छ, ह्युमन रिसोर्सको व्यवस्था के छ, औषधिहरूको व्यवस्था के छ, ट्रेनिङहरू दिएको छैन, प्रचार प्रसार के छ, हस्पिटलको क्यापेसिटी के छ, यो सबै हेर्ने काम यो वर्ष हामीले आयोजना गर्दैछौँ। हामी तयारी छौँ। त्यो तयारी छौँ भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायलाई देखाउनलाई हामीले मूल्याङ्कन पनि अब गर्दैछौँ। प्रत्येक 10,000 बिरामीका लागि 43 जना दक्ष स्वास्थ्य कर्मी परिचालन हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर नेपालमा त्यसको आधाको संख्यामा स्वास्थ्य कर्मी परिचालित छन्। कार्यरत 27,500 जनशक्तिलाई व्यवस्थित गर्ने समस्या भएका बेला स्वास्थ्यका योजना अलपत्र पर्नुलाई हामीले स्वास्थ्य क्षेत्र कसरी व्यवस्थापन गर्छौं भन्ने अन्तर्राष्ट्रिय समुदायको चासो बन्न सक्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। यौन दुर्व्यवहारको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 7 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले तेस्रो पटक म्याद दिएको छ। असोज 19 गते पक्राउ परेका महरालाई हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ प्रहरीलाई अदालतले पहिलो पटक 13 दिन र त्यसपछि 5 दिनको समय दिएको थियो। अदालतले उपलब्ध गराएको समयमा अनुसन्धान पूर्ण नभएपछि आज पुनः प्रहरीले म्याद थपका लागि आफ्नो प्रगति विवरण सहित निवेदन दिएको थियो। सोही निवेदनका आधारमा न्यायाधीश सुदर्शन पाण्डेको एकल इजलास महरालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिए पनि महरा भने काठमाडौँ थापाथली स्थित नर्विक अस्पतालको क्याबिनमा बसिरहेका छन्। संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको अभियोग महरामाथि छ। पीडित महिलाले असोज 18 गते महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा महरा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। पर्यटन वर्ष 2020 सुरु हुने लाग्दा प्रचुर सम्भावना बोकेका केही पर्यटकीय क्षेत्रहरू भने संरक्षण र प्रचार प्रसारको पर्खाइमा छन्। फाट्टाफुट्ट पुग्ने पर्यटक समेत कठिन यात्रा, कमजोर पूर्वाधार र उचित बसोबासको अभावमा कष्टपूर्ण समय कटाउन बाध्य छन्। अझ भारतसँग सीमा जोडिएका सुन्दर ठाउँहरू त नेपालतर्फ अँध्यारो देखिन्छ भने भारतीय क्षेत्र झिलिमिली बनाइएका छन्। यस्तै एउटा उदाहरण हो इलामको सन्दकपुर। इलामबाट विप्लव भट्टराईको रिपोर्ट।
सन्दकपुर सहित रामसार क्षेत्रमा सूचीकृत माईपोखरी, इलामकै अग्लो टोड्के झरना, ढापपोखरी, माबुथाम लगायत थुप्रै पर्यटकीय स्थलहरू इलाममा रहे पनि अहिलेसम्म उल्लेख्य विकास नहुँदा पर्यटकको चाप अपेक्षाकृत हुन सकेको छैन। नेपाल सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो छ। कालपोखरी निवासी दावाफुटी शेर्पा। अहिलेसम्म रोडै छैन। प्रथम कुरा त सरकारले हाम्रो सन्दकपुर भन्ने ठाउँ त देखेकै छैन होला, थाहै छैन जस्तो लाग्यो मलाई चाहिँ। पूर्वाधार सुधारका लागि पहल भने नभएका होइनन्, तर जुन रफ्तारमा हुनुपर्ने हो त्यो भने पाइँदैन। 10 गजा पारी हुने पर्यटन क्षेत्रको विकासले मनै लोभ्याए पनि नेपाली क्षेत्रमा हुने पूर्वाधार सुधारको क्रम भने कछुवाको तालमा छ। सम्भावना बलियो देखेर मुस्ताङबाट इलाम आएका पर्यटन व्यवसायी छिरिङ ठकुरी पनि पर्यटक तान्न पूर्वाधार विकासमा जोड दिन्छन्। यो ठाउँको प्रमोसन जति नेपाल साइडमा हुनु पनि त्यो चाहिँ भएको छैन रहेछ अहिलेसम्मको सिनारियो। यहाँको होटलहरू यिनीहरूलाई सोद्धाखेरि पनि लगभग 90% त इन्डियन टुरिस्ट नै रहेछ। नेपाली टुरिस्टको एकदम मिनिमम आवागमन हुने भयो भएर सायद हामीले चाहिँ अब त्यो चिजलाई चाहिँ जोड दिनुपर्छ। विश्वकै अग्लो हिमाल सगरमाथा सहित कञ्चनजङ्घा, कुम्भकर्ण लगायत दर्जनौं हिमालको दृश्यावलोकन गर्न सकिने धार्मिक र जैविक विविधताले भरिएको सन्दकपुरमा प्रदेश र स्थानीय सरकारले पूर्वाधारमा काम थाले पनि ठोस उपलब्धि हासिल भएको छैन। सन्दकपुरको मात्र यात्राबाट एउटा पर्यटकले हिमालदेखि फाँटसम्मको दृश्यावलोकन, धर्मदेखि कर्मसम्मको अनुभूति, लुगलुग कमाउने जाडोको अनुभवदेखि सूर्योदय हुँदाको मनोरम दृश्य समेत आँखामा कैद गर्न सक्छ। पर्यटन प्रवर्धनमा लागेको संस्था इमेजिङ नेपालका स्वरूप केसी पनि थोरै मेहनतले धेरै पर्यटक भित्याउन सकिने बताउँछन्। नेपालको लागि चाहिँ मेन हामीले प्रमोसनको कमी जस्तो लाग्यो। मान्छे मेन अब आएकै छैन यहाँनिर। त्यो हिसाबले यो सन्दकपुर के हो भनेर कति नेपालीलाई थाहा पनि छैन। त्यो हिसाबले चाहिँ हामीले त्यसको क्याम्पेन चलाउनु पर्यो। यहाँनिर के हो सन्दकपुर चिनाउनु पर्यो। त्यो हिसाबले हामीले एउटा क्याम्पेन चलाएर अलिकति सन्दकपुरलाई हामीले हाइलाइट लिएर आएर चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो हामीलाई लाग्छ। कन्काई नदीको किनारमा रहेको इलामकै सुन्दर अनि आकर्षक सन्दकपुरलाई भारतीय पक्षले पर्यटक तान्ने प्रमुख गन्तव्य बनाइरहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथालाई दूरबीनबाट देखाएर छिमेकी मुलुकले पर्यटक बोलाइरहँदा सगरमाथाको धनी देश हामी भने पूर्वाधार अभावमा पुरपुरोमा हात राखिरहेका छौं। भारतीय भूमिबाट सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत हिमाल हेर्न पुग्ने पर्यटक मध्ये थोरै हिस्सा मात्र नेपाल भित्याउन सके भ्रमण वर्ष 2020 मा अर्को इटा थपिने थियो। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। ललितपुरको झम्सीखेलबाट पक्राउ परेका अन्डरग्राउन्ड र्यापर तथा गायक भिटेन भनिने 22 वर्षीय समीर लामा विरुद्ध प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएको छ। पछिल्लो गीत हामी यस्तै त हो नि ब्रोमा प्रयोग भएको शब्द र प्रहरीको वर्दीमा चुरोट टानिरहेको फोटो फेसबुकमा राखिएको भन्दै महानगरीय अपराध महाशाखाको टोलीले भिटेनलाई आज बिहान पक्राउ गरेको हो। तर भिटेनलाई पक्राउ गर्दा महाशाखाको टोलीले जरुरी पक्राउ पूर्जीको दुरुपयोग गरेको छ। जघन्य अपराधमा संलग्न आरोपी देश छोडेर भाग्न लागेको अवस्था अथवा प्रमाण नष्ट उद्धत गरेको परिस्थितिमा मात्रै प्रहरीले अदालतको पूर्जी बिनै पक्राउ गर्न सक्ने अधिकार मुलुकी संहिता ऐनले दिएको छ। भिटेनमाथि प्रहरीले लगाएको आरोप कुनै पनि जघन्य अपराधभित्र पर्दैन। मुलुकी संहिता ऐन अनुसार भिटेनलाई पक्राउ गर्नुअघि प्रहरीले अदालतको अनुमति लिनु पर्थ्यो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने भएको छ। सामाजिक सुरक्षा कोषले आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने निर्णय गरिएको जनाएको हो। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण हुन बाँकी रहेको भन्दै कोषले सूचीकरण हुनका लागि 1 महिनाको समयावधि थप गर्ने जनाएको हो। कोषका कार्यकारी निर्देशक कपिल मुनि गेवालीले दशैं तिहार लगायत विवादका कारण सरकारी काम प्रभावित भएकाले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। हालसम्म कोषमा सूचीकृत भएका रोजगारदाताको संख्या 8818 तथा योगदानकर्ताको संख्या 1,0968 पुगेको छ। मिठो पाक्छ, दुग्गडको उत्कृष्ट उत्पादन। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 6.73 अङ्कले बढेर 1149.34 अङ्कमा पुगेको हो। कारोबार भएका मध्ये निर्जीवन कम्पनी बाहेक बाँकी 10वटै समूहको अवसूचक बढेको छ। आज 32 करोड 76 लाख रुपैयाँ बराबरका 12,04,015 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। माछापुच्छ्रे बैंकको सबैभन्दा धेरै 7 करोड 11 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो।
अब मुलुक बाहिरको एउटा प्रसङ्ग। विद्यालयका प्रधानाध्यापकमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी एक युवतीलाई जलाएको मुद्दामा बङ्गलादेशको अदालतले 16 जनालाई फाँसीको सजाय सुनाएको छ। राजधानी ढाका नजिकैको सहरकी 19 वर्षीय नुसरत जहान रफीको गत अप्रिलमा जलाएर हत्या भएको थियो। हत्याको योजना बुन्ने प्रधानाध्यापक, अन्य 3 शिक्षक, सत्तारूढ अवामी लीग पार्टीका स्थानीय 2 नेतासहित 16 जनालाई दोषी ठहर गर्दै अदालतले सजाय सुनाएको हो। केही प्रहरीले पनि सो घटना दबाउन भूमिका खेलेको पाइएको छ। नुसरतले प्रधानाध्यापक सिराजले आफू र अन्य 2 जना साथीमाथि लगातार यौन दुर्व्यवहार गरेको उजुरी प्रहरीमा दिएकी थिइन्। त्यसको 11 दिनपछि उनलाई विद्यालयकै छतमा जलाइएको थियो। प्रहरीमा दिएको उजुरी फिर्ता लिन दबाब दिँदा अस्वीकार गरेपछि बुर्का लगाएका 4-5 जनाको समूहले उनलाई जलाएका थिए। जलेर घाइते अवस्थामा रहेकी नुसरतले दिएको बयान उनका भाइले फोनमा रेकर्ड गरेका थिए, जुन प्रहरीले प्रमुख प्रमाणका रूपमा प्रयोग गरेको थियो। उनले भिडियोमा केही आक्रमणकारीहरूको नाम समेत लिएकी थिइन्। अब खेल प्रसङ्ग। अपराजित रहँदै चितवन राइनोजले पहिलो संस्करणको वुमेन्स च्याम्पियन्स लिग 2020 क्रिकेट WCL को उपाधि जितेको छ। 100% नतिजासहित समूह विजेता बन्दै फाइनलमा पुगेको चितवनले क्याट क्विन्स काठमाडौँलाई 45 रनले पराजित गर्यो। उपाधिसँगै चितवनले 7 लाख तथा उपविजेता काठमाडौँले 3 लाख रुपैयाँ प्राप्त गरे। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले दिएको 113 रनको लक्ष्य पछ्याएको काठमाडौँ निर्धारित ओभरमा 67 रन जोड्दा अल आउट भयो। अप्सरी बेगमले बनाएको 15 रनमै काठमाडौँका लागि सर्वाधिक रह्यो। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेन। चितवनकी रेखा रावलले 2 विकेट लिइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 112 रनको योगफल तयार पारेको थियो। चितवनका लागि सुमन खतिवडाले 29, काजल श्रेष्ठले 21 र कञ्चन श्रेष्ठले 19 रन जोड्दा कप्तान इन्दु वर्मा 22 रनमा नट आउट रहिन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित काठमाडौँकी कप्तान रुबिना छेत्रीले 1 थान स्कुटर र 50,000 रुपैयाँ प्राप्त गरेकी छन्। प्रतियोगिताको बेस्ट बलर चितवन राइनोजकी कविता गौतम, ब्याट्सवुमनमा काजल श्रेष्ठ बने। उनीहरूले जनै 25,000 रुपैयाँ हात पारे। जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको उपाधिका लागि आयोजक चितवन 11 र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। नारायणगढ स्थित क्याम्पस मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा CMG सङ्कटालाई 1-0ले पराजित गर्दै पुलिसले चितवनसँगको भेट पक्का गरेको हो। पुलिसको जितमा दोस्रो हाफको 27 मिनटमा सौजन याख्खाले निर्णायक गोल गरे। उपाधि भिडन्त पर्सि शनिबार हुनेछ। आयोजक भने त्रिभुवन आर्मीलाई 2-1ले हराउँदै उपाधि नजिक पुगेको हो। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।